नमस्कार। गुल्मीको शान गुलमेलीको पहिचान भन्ने नारा बोकेको यस युट्युब च्यानल गुलमेली अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र सदाको जस्तै म आज पनि एउटा अन्तर्वार्तामा विशेष व्यक्तित्वलाई लिएर आएको छु। उहाँ अलिकति फरक क्षेत्रको हुनुहुन्छ, हुन त मैले सधैँ फरक फरक क्षेत्रको व्यक्तिलाई नै ल्याउने गरेको छु। आज यहाँले देखिराख्नु भएको छ, मेरो छेउमा बसिरहनु भएको छ, मुसुक्क हाँसेर मोटीमोटी राम्री राम्री मान्छे यहाँ मुसुक्क हाँसेर बसिरहनु भएको छ। उहाँको विशेष क्षमता छ, उहाँसँग विशेष खुबी छ, उहाँसँग मैले भन्न चाहन्छु क्षमता भन्दा खुबी छ। उहाँले अहिलेको अहिले केही सिर्जना गर्न सक्नुहुन्छ, उहाँ सिर्जना क्षेत्रको व्यक्तित्व हुनुहुन्छ, भनौँ न अहिले जल्दो बल्दो रूपमा साहित्यमा लम्किँदै गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। र उहाँलाई नगुमाइकन सिधा भन्नुपर्दाखेरि उहाँ चाहिँ गीता अधिकारीजी हुनुहुन्छ, कास्की पोखरा कि हाम्री स्रष्टा हुनुहुन्छ र हाल हङकङमा बस्दै आउनुभएको छ। विगत मलाई लाग्छ छ सात वर्षदेखि उहाँ निरन्तर रूपमा साहित्यमा अविरल रूपमा बगिरहनु भएको छ। हामीले पनि उहाँका धेरै कोसेलीहरू सुन्न पाएका छौँ। मैले धेरै भूमिका नबाँधिकन अहिले उहाँको बारेमा यति नै भन्न चाहेँ र उहाँलाई म भव्य स्वागत गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। ए, आजकल कतिको कलम दौडाउँदै हुनुहुन्छ साहित्यमा? चलाइराखेछु भनौँ। मैले त मोटामोटी भनिहालेँ, छ सात वर्षदेखि भनिहालेँ। ठ्याक्कै यहाँले लेख्न थाल्नु भएको कति भयो? मैले लेख्न थालेको चाहिँ 2014 लेख्न सुरु गरेको हो। 2014 भनेपछि अङ्ग्रेजी 14 हो कि नेपाली 14 हो? अङ्ग्रेजी 14। सन् 2014 लेख्न थाल्नुभयो, अहिले 2020 होइन, करिब करिब 6-7 वर्ष नै हुन लागेछ होइन? भयो भनौँ। के त्यस्तो मोड आइपऱ्यो, के त्यस्तो सम्झना आइपऱ्यो, या के बाध्यता आइपऱ्यो र के व्यवस्था आइपऱ्यो यसरी साहित्यमा 81 लम्किनको लागि? हजुर, सोच्दा सोच्दै लेखेको होइन, गजल मुक्तक नै लेख्छु भनेर कसरी लाग्नुभयो त सुरुमा? कविता लेखा भए पनि हुन्थ्यो, कथा लेखेको भए पनि हुन्थ्यो होइन र? त्यो पनि हो हुन त, तर मलाई चाहिँ गजल पहिला चाहिँ मैले मुक्तक लेखेको, अनि मुक्तक लेख्न थालेपछि चाहिँ अनि गजलतिर चाहिँ ध्यान गयो, त्यसपछि अनि गजल लेख्न थालेँ। हुन त मैले लेख्न त गजल लेख्छु, मुक्तक, हाइकु, सेन्यु, तान्का अनि कथा पनि लेखेको छु दुईवटा, तर मलाई चाहिँ आत्मसन्तुष्टि भनेको चाहिँ गजल लेख्दाखेरि चाहिँ पाउँछु मैले, त्यही भएर म गजलमै धेरै कलम चढाउँछु। राम्रो। अनि यो जति पनि हाइकु, तान्का, सेन्यु, के भन्नुभयो नि, यो तिनवटामा के फरक छ त? यो तिनवटा भन्दा चाहिँ हाइकु सेन्यु भनेको चाहिँ एउटै हो, त्यो यसलाई चाहिँ हामीले अक्षर गणनामा लेखिन्छ, 5-7-5 लेखिन्छ। तर तान्का भनेको चाहिँ पनि हाइकु जस्तै हो, तर यसलाई चाहिँ 5-7-5 अनि 7-7 अङ्कमा लेखिन् के अरे अक्षरमा लेखिन्छ कि अक्षर गणनाले गरेर लेखिन्छ, त्यति फरक हो। भन्नाले पहिलो लाइनमा 5 अनि 7 अनि 5 भन्नुभयो, कस्तो 5-7-5 भन्नाले? 5-7-5 हुन्छ, पहिलो हाइकु लेख्दाखेरि चाहिँ माथिको लाइन हुन्छ नि, त्यो लाइनमा चाहिँ 5 अक्षर अनि तलकोमा 7 अक्षर अनि त्योभन्दा तल 5 अक्षर, यो भयो हाइकुको। अनि तान्काको चाहिँ तान्काको नि सेम त्यस्तै हो, अक्षर गणना नै हो, त्यसमा चाहिँ माथि 5 अक्षर अनि सेकेन्डमा चाहिँ 7 अनि फेरि तल 5 अनि फेरि तलपट्टि 7-7 हुन्छ कि अक्षर। जस्तो अब त्यो भन्दा मात्रै त अब म जस्ता बुजुर्गलाई त बुझ्न गाह्रै छ होइन, एकपटक एउटा जस्तो एउटा हाइकु भनेर सुनाइदिनुहोस्, सेन्यु हाइकु एउटै भन्नुभयो होइन, त्यसको लगत्तै तान्काको बारेमा शब्द अब म गणना गर्छु तपाईँले भनेर सुनाइदिनुहोस् न। अब हाइकु चाहिँ मेरो आस्थामा, मेरो आस्थामा 5 किन गर्यो प्रहार, किन गर्यो प्रहार, 7 भयो, धारिलो छुरा, धारिलो छुरा 5 भयो, यो भयो। यसले के जनायो यसमा चाहिँ? त्यो त बुझ्ने मान्छेले आफ्नो आफ्नो तरिकामा बुझ्छन् है, त्यो बुझ्न त मेरो आस्थामा किन धारी र छुरा प्रहार गर्यो भन्न खोजेको त्यो त होइन, त्यो त मिलाएर लेखेको त। अनि जस्तो मैले बुझेँ तपाईँलाई कसैले मिसयुज गर्यो भने नि, मैले मान्छेले आफ्नो आफ्नो सोच्ने आफ्नो आफ्नो सोच्ने के अरे तरिका हुन्छ होइन, आफ्नो आफ्नो त्यसरी लिन्छन् नि मान्छेले, सोचाइ आफ्नो आफ्नो हुन्छ। बुझेँ बुझेँ, मैले बुझेँ, तपाईँले लेख्नुहुन्छ एउटा तपाईँको अर्थमा, हजुर, मैले बुझ्छु छुट्टै अर्थमा, अरूले बुझ्छन् छुट्टै, क्यामराम्यानले बुझ्नुहुन्छ छुट्टै अर्थमा, हजुर, र अर्कोले बुझ्छ छुट्टै अर्थमा, तर विशेष अर्थ तपाईँसँग छ, हजुर, कसैले ठ्याक्कै मिलाएको कुनै परिवेश छ त्यस्तो? खै खासै याद भएन। मैले भन्न खोजेको कस्तो भने,
तपाईँले एउटा हाइक्यू लेख्नुभयो, अहिले त फेसबुकको जमाना छ, ट्विटर र इन्स्टाग्राम सबैको जमाना छ, सोसल मिडियाको जमाना छ, तपाईँले लेखेर पोस्ट गर्नुभयो है, तपाईँको फेसबुकमा पोस्ट गर्नुभयो, म पनि तपाईँको साथी छु फेसबुकमा, मैले तल गएर ठ्याक्क त्यसको भाव लेखिदिएको, त्यस्तो कहिले पाउनु भएको छ भन्न खोजेको? अहिलेको यो फेसबुकको जमानामा त मैले हेर्छु देख्छु होइन, तर कसैले पनि त्यस्तो लेखेको हुन्न, यसको भाव यो भनेर लेखेको मैले कतै पनि भेट्दिनँ, किनकि मान्छेले चाहिँ वा वा र त्यो शब्द नपढिकन पनि मान्छेले कमेन्ट गर्छन् कि त्यत्तिकै यो मान्छेको पोस्ट आएको रहेछ, यो मान्छेको त्यत्तिकै नपढिकन त्यो बुझ्दै नबुझ्दैन त्यत्तिकै वा वा भनेर चाहिँ कमेन्ट गरिदिइरहेको हुन्छन् कि, मैले त्यति देख्छु कि सही कुरा गर्नुभयो। मानिलिउँ गीता अधिकारी अहिलेको जल्दो बलको हङकङको साहित्यकार भन्न पाउँछु मैले, तर मेरो अधिकारको कुरा म भन्न पाउँछु पाउँदिन त्यति भन्नुहोस्, त्यो त हजुरको अधिकारको कुरा है, त्यो त मैले के नि तपाईँले पसाउनु पर्यो नि होइन र, एउटा माइक बोक्दैछु भन्दैमा तपाईँलाई जे पाती भन्न पाउँछु नारी मान्छेलाई, तर म चाहिँ पचाउँदिनँ किनकि किनकि मलाई कस्तो के लाग्छ भने म चाहिँ साहित्यकार होइन कि, किनकि मैले गजल मुक्तक होइन लेख्छु होइन, त्यो मेरो आफ्नो मनको भावनाहरू पोख्ने हो मैले होइन, आत्मसन्तुष्टिको लागि लेख्छु होइन, म शब्दमा खेल्छु होइन, शब्दको खेती गर्छु, तर पनि म साहित्यकार होइन, म आफूले साहित्यकार भन्न रुचाउँदिनँ। शब्दको खेती गरेर खान पुगेको छ, मैले चाहिँ शब्दको खेती गर्छु नि, गर्छु मलाई थाहा छ होइन, मैले खानालाई खानाको लागि गरेको चाहिँ होइन है, अँ होइन, म फेरि कस्तो नि गाउँको किसानको छोरो म है, हामीले त खेती गरेपछि खाना पुग्छ भन्थ्यौँ क्या, हामीले मकै लगायौँ अब योपालि हिउँदमा खाना पुग्छ होइन, गहुँ लगायौँ रोटी खाना पुग्छ भन्ने जस्तै, मैले त्यस्तो हो कि भनेर सोधेँ, होइन रहेछ है, तपाईँ आत्मसन्तुष्टि कहाँ लेख्नु नि रहेछ, थाहा छ नि त, मलाई के थाहा त नि होइन, तपाईँको भावना के थाहा थियो नि त्यो लेखाइको, त्यो नबुझेर मात्रै त्यस्तो भएको क्या, मानिलिनुहोस् न, माने हजुर पनि त कवि हुनुहुन्छ नि, त्यो छुट्टै कुरा छ, म त फेरि तपाईँ जस्तो त्यो शब्दकै खेती गर्दिनँ नि, म त व्यङ्ग्यताको खेती गर्छु नि त होइन, हजुर हो, ल त्यो कुरा पनि छोडिदिउँ, खेतीले खाना पुगोस् नपुगोस् आफ्नो ठाउँमा छ होइन, अब तपाईँले भन्नुभयो हाइकु सेन्यु तानका हामीलाई सुनाइदिनुहोस् अलिकति, सबै हाम्रो आदरणीय दर्शकहरू जति पनि यो गो टिभी हेरेर बस्नुहुने दर्शकबिनहरूले बुझ्ने गरी एउटा तानका सुनाइदिनुहोस् न त, बिताउने छु हजुर, अब बाँकी जिन्दगी, अब बाँकी जिन्दगी सातवटा तिम्रै भनेर, तिम्रै भनेर पाँचवटा, आऊ समाता हात, आऊ समाता हात नछुटिने गरेर, नछुटिने गरेर, पाँच सात पाँच पाँच भन्नु होइन, सात सात ए सात सात पाँच सात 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 भन्नु, हजुर ठ्याक्कै पुग्यो, पाँच सात पाँच सात सात, पाँच सात पाँच सात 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 भनेपछि यो चाहिँ पाँचवटा लाइनमा लेखिन्छ, पाँचवटा लाइनमा लेखिन्छ, हजुर हजुर, यसको अर्थ हुन्छ, विशेष अर्थ हुन्छ कि अघि जस्तै तपाईँले बुझ्ने हामीले छुट्टै छुट्टै अर्थ लगाउँछ, त्यही हो, अनि के फरक भयो त सेन्यु र तानका अनि यो उसमा हाइकुमा? अब हाइकु सेन्यु भनेको त एउटा, सेन्यु भनेको चाहिँ व्यक्ति विशेषलाई तोकेर लेखिन्छ भने त्यो चाहिँ सेन्यु हुन्छ होइन, हाइकु चाहिँ प्रकृतिको बारेमा लेखिन्छ भने त्यसलाई चाहिँ हाइकु भनिन्छ, बुझेँ बुझेँ, मैले बल्ल बुझेँ, सेन्यु तानका हाइकु चाहिँ एउटै हो तर त्यो व्यक्ति विशेषलाई तोकेर लेखिन्छ, जस्तो मलाई या अरू कसैलाई तोकेर लेखिन्छ, एउटा व्यक्तिमा निर्भर हुन्छ त्यो सेन्यु, हाइकु चाहिँ प्रकृति सम्बन्धी लेखिन्छ, प्रकृतिलाई सम्झेर लेखिन्छ, प्रकृतिको मायामा हो या प्रकृतिले दिएको उसको बारेमा लेखिन्छ, हजुर, ए अब म योलाई छोडिदिन्छु होइन, बुझ्नेले बुझिहाल्नु भयो, नबुझ्ने म जस्ताले सुनेर मात्रै हाँस्नु भयो, बिचमा अलि चिच्याउनु भयो, फेरि झर्नु भयो होइन, आफ्नो ठाउँमा अडिनु भयो मानु, अब चाहिँ गजल र मुक्तकतिर लाग है त, कविता कतिको लेख्नुहुन्छ? कविता पनि लेख्छु, मैले चाहिँ गद्य कविता लेख्छु होइन, तर खासै धेरै लेखे छैन कविताहरू चाहिँ, किनकि मलाई कविता लेख्न खासै आउँदैन होइन, त्यही भएर कविता चाहिँ धेरै छैन, अलिअलि मात्रै लेखेको छ, कोट्याउँ कि नकोट्याउँ कविताभित्र, कविताको बारेमा सोध्यो कि नसोध्यो, मैले भन्न खोजेको, सोध्नुहोस् न, कुन खालको कविता लेख्नुहुन्छ, गद्य कवितामा पनि प्रेमी लेख्नुहुन्छ कि प्रकृति सम्बन्धी लेख्नुहुन्छ कि? मैले चाहिँ प्रेमीलाई लेख्छु, लेखेँ हजुर, अब गजलतिर गजल कुन खालको लेख्नुहुन्छ? गजल पनि प्रेमीलाई हुन्छ मेरो, गजल मुक्त सबै प्रेमील हुन्छ, अनि फेरि मान्छे पनि प्रेमील हुनुहुन्छ तपाईँ भन्छु आफूलाई, मानव प्रेमी होइन,
होइन मानव प्रेमी भनेर आफ्नो आफ्नो ठाउँमा छ होइन त्यो त तर म चाहिँ शब्दकै प्रेमी भन्छु किनकि हामीले चाहिँ लेख्नको लागि प्रेमिल भावना पनि हामीले शब्दबाट नै ल्याउनुपर्छ होइन त्यही भएर चाहिँ म शब्द प्रेमी नै भन्छु हजुर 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 अनि अब गजलतिर जाउँ है त हाम्रो आदरणीय दर्शकवृन्दमा कतिजना हुनुहुन्छ कि गजल के होला गजल लेख्ने कसरी होला मुक्तक त बरु अलिकति पछि जाउँला त्यसबारेमा होइन हाइक्यू सेन्यु टाङ्कातिर हामी सकाइसक्यौँ अब गजललाई गजल चाहिँ कसरी लेखिन्छ कति लेखिन्छ अब मैले सर र लेख्दै गएँ सात आठ भनौँ जोडी लाइन लेखेँ दुई दुईवटाको एउटा हुन्छ होइन मैले साधारण कुरामा भन्छु म एकदमै नजान्ने मान्छे मान्नुहोस् गजलमा होइन दुई लाइन गरेर सात आठवटा लाइन लेखेँ भने त्यो गजल हुन्छ गजल लेख्न त हामीले चाहिँ तिनवटा सेयरबाट हामीले चाहिँ दुईवटा लाइनलाई चाहिँ एउटा सेयर भनिन्छ होइन त्यसमा चाहिँ हामीले लेख्ने मान्छेहरूले चाहिँ तिनवटा सेयरबाट धेरै लामोसँग लेख्न सक्छन् बाह्र तेह्रवटा सेयरसम्म लेख्न सक्छन् मान्छेहरूले होइन तर म चाहिँ पाँचवटा सेयरको मात्रै लेख्छु किनकि मलाई चाहिँ पाँचवटा सेयरको गजल लेख्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ ठिक्क राम्रो देखिन्छ होइन अनि त्यति नै ठिक लाग्छ र म पाँचवटा सेयरको लेख्छु तर हाम्रो गजलकारहरू हुन्छ नि अरूहरू उहाँहरूले नै प्रायः मैले देख्छु पाँचवटैमा धेरै कलम चलाएको देख्छु तर लेख्नेले त धेरै लामो पनि लेख्छन् मैले भन्न खोजेको अलि बुझ्नु भएन कि जस्तो लाग्यो नियम हुन्छ नि जुन हजुर हजुर अघि भन्नुभयो नि तपाईँले पाँच सात होइन पाँच सात हजुर त्यो खालको जस्तो सेयरहरू तिनवटा मात्रै लेख्ने पाँचवटा मात्रै लेख्ने सातवटा मात्रै लेख्ने यस्तो हुन्छ कि तिनवटा चारवटा पाँचवटा छवटा सातवटा जति लेख्दा पनि हुन्छ मैले भन्नु खोजेको त्यतिवटा लेखे पनि हुन्छ किनकि तिनवटाबाट तल घटाउनु भएन तिनवटाबाट माथि चाहिँ जतिवटा सेयरसम्म पनि लेख्न सकिन्छ भनेपछि यो चाहिँ खुकुलो छ तिन सेयरबाट माथिको होइन जसले जति बढाउन सक्छ त्यो लेखोस् तर तपाईँको विचारमा तपाईँले लेख्ने गजल चाहिँ पाँच सेयरको हुन्छ त्यसमा तपाईँ आनन्द पाउनुहुन्छ सन्तुष्ट हुनुहुन्छ आफ्नो कुरा त्यहीँ समेट्न सक्नुहुन्छ पाँचवटा सेयरमै अहिलेसम्म रम्नु भएको छ हजुर कहिले काहीँ लाग्दैन लेख्दा लेख्दै सात आठवटा सेयर पनि लेखौँ न यो त साह्रै फुर्यो हुन्छ नि लेख्ने बेला फुर्छ नि होइन फुर गरेर आउँछ नि भित्रबाट त्यो त्यस्तो भएको छैन हुन्छ किन नहुने त्यो बेलामा त तर मलाई चाहिँ पाँचवटा भन्दा बढी लेख्न मन लाग्दैन आउनु त लेख्न त आउँछ भावनाहरू त फुर्छ होइन फुर्ने बेलामा त तर पाँचवटामै सन्तुष्टि हुने भएर पाँचवटाको मात्रै लेख्छु म हुन्छ म अहिले यहाँसँग तिन सेयर र पाँच सेयरको बारेमा मात्रै कुरा गर्छु है त मिठो पनि चिटिक्क पनि होइन लेख्नै नजाने पनि तिनवटा सेयर लेख्न सकिहालिन्छ छ लाइनको भयो अलि जाने पाँचवटा सेयर लेख्नुहोस् आफ्नो भावना समेटिँदो रहेछ हजुर हो अब मलाई बताउनुहोस् कि गजल लेख्दाखेरि गजल हामी अहिले गजलमा छौँ कुन कुरालाई विशेष ध्यान दिनुपर्छ जस्तो अब मैले सर र भन तपाईँको भाषामा जाँदा पाँच दुना दस लाइन लेखेँ पाँच सेयर त भइगयो त्यहाँ मिल्नुपर्ने के हुन्छ ध्यान दिनुपर्ने कुरा के हुन्छ के छ यसको विशेषताहरू हामीले गजल लेख्दाखेरि चाहिँ अगाडिको दुई लाइनलाई चाहिँ मतला भनिन्छ होइन मतलामा चाहिँ मेन भनेको चाहिँ गजल लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको सबभन्दा ठुलो कुरा भनेको काफिया हो काफिया बिना चाहिँ गजल बन्दैन अनि अगाडिको दुईवटा लाइनलाई मतला भनिन्छ होइन माथिको मतलामा हजुर सुरुको दुई लाइनलाई चाहिँ मतला भनिन्छ त्यसमा चाहिँ दुईवटा काफिया चाहिँ अनिवार्य चाहिन्छ दुईवटैमा काफिया त्यसमा चाहिँ काफिया चाहिन्छ त्यसलाई मतला भनिन्छ अनि बाँकीको तलको चारवटा सेयरमा चाहिँ एउटा काफिया लाग्छ अनि अन्तिमको पाँचवटा सेयरको हुन्छ नि अन्तिमको सेयरलाई चाहिँ हामीले मक्ता भनिन्छ त्यसमा चाहिँ हामीले लेखक गजलकारहरूले होइन आफ्नो नाम पनि राख्न सक्छन् होइन नाम राखेर पनि काफियामा होइन मक्तामा चाहिँ तकल्लुफ भन्छ कि त्यसलाई भन्छ त्यसमा चाहिँ गजलकारले चाहिँ आफ्नो नाम राखेर पनि लेख्ने गर्छन् अनि अर्को कुरा हामीले चाहिँ गजल लेख्दाखेरि चाहिँ गजल काफिया चाहिँ अनिवार्य चाहिन्छ रदिफ पनि हुन्छ गजलमा जुन काफियाको पछाडि लाग्ने शब्दहरू हुन्छ नि त्यो शब्दहरूलाई चाहिँ हामीले रदिफ भनिन्छ त्यो शब्द चाहिँ हरेक सेरमा दोहोरिएको हुन्छ हरेक सेरमा भने एक सेरमा दुई लाइन हुन्छ हजुर
माथिल्लोमा दोहोरिन्छ कि तल्लोमा दोहोरिन्छ? दुई लाइन तलपट्टिकोमा दोहोरिन्छ, सबैको तलपट्टिकोमा रदिफ र काफिया दोहोरिएको हुन्छ, यहाँले भन्नुभयो। होइन हजुरले बुझ्नु भएन, काफियाको पछाडिपट्टि लागेको हुन्छ, रदिफ लागेको हुन्छ। गजलको पुरै पाँचवटै शेरमा चाहिँ काफियाको पछाडि चाहिँ एउटै शब्द हुन्छ, त्यसलाई चाहिँ रदिफ भनिन्छ। तर एउटा कुरा कस्तो हुन्छ भने नि नारायणजी, गजल लेख्दाखेरि काफिया बिना चाहिँ गजल लेखिँदैन, बन्दैन, तर रदिफ बिना चाहिँ गजल बन्छ। रदिफ बिना गजल बन्छ, मैले म अलिकति ठुलो बोल्ने होला, यहाँ झुकिन सक्नुहुन्छ, विचार गर्नु होला। रदिफ बिना गजल बन्छ, काफिया बिना गजल बन्दैन, होइन? र यो बसाइमा हाम्रा तमाम दर्शकवृन्दहरूले यो हाम्रो आजको यो कार्यक्रम हेरिरहनु भएको हुन्छ, होइन? उहाँहरू कतिलाई लाग्न सक्छ, ओहो नारायणजीले भन्नुभयो कि जल्दो बल्दो साहित्यकारलाई मैले लिएर आएको छु भन्नुभयो। उहाँ गजल मुक्तक होइन विभिन्न विधामा कलम चलाउनुहुन्छ, मानिलिउँ तपाईँलाई हेरेर गजल लेख्न थाल्यो कसैले, तपाईँको अन्तर्वार्ता हेरेर कसैले गजल लेख्न थाल्यो भने त्यसले बुझ्ने गरी, बुझ्नुभयो, त्यसले बुझ्ने गरी उसले तपाईँको अन्तर्वार्ता हेरेर गजल लेख्न सुरु गरोस्, त्यो खालले प्रेरणा दिने गरी एउटा गजल सुनाउनुहोस्, कसरी लेख्यो त्यसलाई सम्झ जानुहोस्, अनि रदिफ काफिया बताउँदै जानुहोस् कसरी लेख्ने, बताउनुहोस् है। हस्, तिम्रो लागि मायाको खानी हुन मन छ, तिम्रो लागि मायाको खानी हुन मन छ, तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, जिन्दगी तिमीसँगै बिताउनु छ मलाई, दुनियाँमा अमर प्रेम कहानी हुन मन छ, तिम्रो त्यो मनमदीको रानी हुन मन छ। लटपट्यो जिब्रो, उमेरले त डाँडा नै काटिसक्यो प्यारा, हो उमेरले त डाँडा नै काटिसक्यो प्यारा, तिम्रो लागि 16 वर्षे जवानी हुन मन छ, दुनियाँमा अमर प्रेम कहानी हुन मन छ, त्यो सुन्दर सपना देखेर कहिले नथाक्ने, त्यो सुन्दर सपना देखेर कहिले नथाक्ने, मलाई तिम्रो आँखाको नानी हुन मन छ, तिम्रो लागि 16 वर्षे जवानी हुन मन छ, छाल बोकेर उर्ली आउने त्यो सागर जस्तै, छाल बोकेर उर्ली आउने त्यो सागर जस्तै, तिम्रो त्यो प्यास मेटाउने पानी हुन मन छ, मलाई तिम्रो त्यो आँखाको नानी हुन मन छ। धन्यवाद। गजल सुनाउनु भयो, अब मैले गजल सुनाइहालेँ होइन, त्यसमा चाहिँ तिम्रो लागि मायाको खानी हुन मन छ यो छ नि होइन, तिम्रो लागि मायाको खानी, यो खानी चाहिँ काफिया हो हजुर, अनि यो काफिया नभइकन गजल बन्द बन्दैन हजुर, हुन मन छ यो चाहिँ रदिफ भयो, अनि जो कि अनिवार्य छैन, अनिवार्य छैन, नहुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ। तिम्रो त्यो मन मन्दिरको रानी हुन मन छ यसमा पनि आयो होइन, रानी चाहिँ काफिया भयो, हुन मन छ आयो, यो रदिफ भयो, किनकि काफियाको हरेक काफियाको पछाडि जोडिने शब्दहरू हुन्छ तिनीहरूलाई चाहिँ रदिफ भनिन्छ। रदिफ चाहिँ हरेक शेरमा लागेको हुन्छ, काफिया काफियाको पछाडि लागेको चाहिँ रदिफ हुन्छ। जस्तै मैले यहाँ लेखेछु, त्यो सुन्दर सपना देखेर कहिले नथाक्ने, यो माथिल्लो लाइन भयो होइन, तिम्रो त्यो आँखाको नानी हुन मन छ, यसमा चाहिँ नानी भयो, नानी काफिया भयो, हुन मन छ रदिफ भयो, किनकि काफियाको हरेक काफियाको पछाडिपट्टि लाग्ने शब्दहरूलाई चाहिँ रदिफ भनिन्छ। तर रदिफ नभए पनि गजल बन्छ त मैले भनिसकेछु हजुर, किनभने लेख्ने मान्छेलाई सजिलो होस्, काफिया नभई हुँदैन, काफिया बिना गजल बन्दैन, बन्दैन बन्दैन, रदिफ नभए पनि हुन्छ, राख्दा राम्रो हुन्छ हो, त्यो भाव अनुसार हुन्छ, अब त्यो लेखाइ अनुसार हुन्छ हजुर। भनेपछि अब एउटा गजल कसरी लेख्ने त, साधारण रूपमा भन्दाखेरि काफिया हाल्न पर्यो, काफियाहरू जस्तो कस्तो कस्तोलाई काफिया भनिन्छ, जस्तो एउटा गजलमा तपाईँले यो गजलमा राख्नु भएको छ, यो गजलमा राखेको काफिया चाहिँ पूर्ण काफिया हो, पूर्ण काफिया, पूर्ण काफिया, यसमा चाहिँ रानी खानी होइन यस्तो छ, त्यसलाई यो चाहिँ पूर्ण काफिया हुन्छ, अनि अर्को चाहिँ आंशिक काफिया हुन्छ, त्यो चाहिँ आधा मात्रै मिलेको हुन्छ, अनि एउटा चाहिँ एकाक्षरी हुन्छ क्या काफिया, फेरि एकाक्षरी लाग्छ
एक एक छोरी काफियामा चाहिँ कस्तो हुन्छ भने चाहिँ मैले गजल भन्न चाहन्छु कसैले भन्यो तिम्रो बन्न नसके मर्छु भनेर सुन्नुभयो है कसैले भन्यो तिम्रो बन्न नसके मर्छु भनेर मैले मृत्यु चाहिन र भने म तिम्रै हुँ भनेर त्यसैले र भने तिम्रै हुँ भनेर तिम्रै त हुँ भनेर यसमा चाहिँ मर्छु मर्छु भनेर भन्यो यसमा होइन मर्छुको छु भयो होइन अनि अर्को तलपट्टिको लाइनमा चाहिँ मैले मृत्यु चाहिन र भने तिम्रै हुँ भनेर यो चाहिँ एकाछरी हो अनि अरू त्यही आंशिक काफिया भन्नुभएको थियो अघि पूर्ण काफिया त हामीले सुनिहाल्यौँ ठ्याक्क मिल्ने होइन रानी खानी बानी आनी खालका पूर्ण काफिया भयो हजुर एकाक्षरी काफिया पनि भइहाल्यो होइन हजुर अब आंशिक काफिया पनि केही बताइदिनुहोस् न त आंशिकमा चाहिँ कसरी लेखिन्छ भने चाहिँ म मेरो एउटा गजलको शेर सुनाउँछु सधैँ तिमीमै बाँचुन्जेल यो शरीर समाहित हुनेछ समाहित सुन्नु है हुनेछ चाहिँ रदिफ भयो होइन अनि चाहना अन्तिम चाहना त्यही छातीमै विस्थापित हुनेछ यसमा चाहिँ समाहितको हित मिल्यो होइन अनि विस्थापितको पित मिल्यो त्यस्तै जीवन जिउने क्रममा उताप चढाव पक्कै आउँछ जीवन जिउने क्रममा उताप चढाव आउँछ पक्कै तर मेरो अन्तिम गन्तव्य तिमीमा नै लक्षित हुनेछ लक्षितको छित आयो होइन यसरी लेखिन्छ चाहिँ आंशिक चाहिँ आधा चाहिँ आधा मिल्छ हजुर आंशिक चाहिँ हो एकदमै राम्रो कुरा बताउनु हो जसले गर्दा अब नव गजलकारहरूलाई पनि गजल लेख्न सजिलो हुने भयो पक्का हो त्यो त उहाँहरूले चाहिँ कति बुझ्नुभयो बुझाइमा भर पर्छ अब म फेरि तपाईँको जीवनको पहिलो पाटोतिर जान चाहन्छु 2014 2014 गजल मुक्तक लेख्न लाग्नुभयो हजुर यहाँले कसबाट प्रेरणा पाउनुभयो जस्तो व्यक्ति त हुन्छ नि एउटा होइन कसैबाट प्रेरित भएर लेखिन्छ कसैले सिकाएर लेखिन्छ कसैको पढेर लेखिन्छ कसैले लेखेको पढेर पनि आफू प्रेरित भएर उसको भावनामा प्रेरित भएर पनि लेखिन्छ हो हजुर मैले चाहिँ 2014 मैले चाहिँ 2012 फेसबुक चलाउन सुरु गरेको 2014 मैले लेख्दाखेरि चाहिँ मलाई थाहा थिएन पहिला मैले लेखेको मुक्तकहरू चाहिँ अहिले मलाई थाहा हेर्छु मैले होइन त्यो मुक्तक थिएन मुक्तकै थिएन सुरुमा लेख्नु भएको मुक्तक अहिले हेर्दाखेरि त्यो मुक्तक भएन मुक्तक छैन त्यो भएन मिलेन मलाई अनि मिलेन त्यो मुक्तकै थिएन मलाई लाग्छ त्यो मेरो भावना मात्रै थियो म त्यसलाई भावना भन्छु किनकि त्यो किनकि मलाई अहिले पछि आएर थाहा भयो मुक्तक लेख्दाखेरि कति नियममा बाँधेर लेख्नुपर्छ भन्ने कुरा मुक्तक लेख्दाखेरि अघिल्लो हरफले चाहिँ कुनै चिजको उठान गरिन्छ होइन सुरुको लाइनले उठान गरिन्छ दोस्रोले त्यसमै समर्पित हुनुपर्छ तेस्रो चाहिँ एकदम खुल्ला स्वतन्त्र हुन्छ चौथो लाइनले चाहिँ तिनटैलाई प्रहार गर्नुपर्छ अनि बल्ल मुक्तक बन्छ हजुर अनि त्यही भएर किनकि मैले अहिले लेखेको मुक्तकहरू छ होइन त्यो मुक्तक हेर्छु मैले पहिला 2014 लेखेको त्यति बेला चाहिँ म त्यसलाई मुक्तकै भन्थेँ होइन अहिले पो मलाई थाहा भयो मुक्तक होइन भनेर अनि त्यो हेर्छु आफैलाई कस्तो लाग्छ कि मुक्तक त होइन भएन अनि त्यही भएर चाहिँ त्यति बेला लेख्नु भएको मुक्तक हो अहिले आएर त्यो पूर्ण मुक्तक भएन हजुर त्यति बेला लेखेको चाहिँ मैले के भन्छु नि त्यति बेला लेखेको चाहिँ मुक्तकै हो मेरो लागि किनकि त्यति बेला चाहिँ हो किनकि मलाई लाग्यो मैले पनि मुक्तक लेख्न सकेँ भने त्यति बेला मलाई त्यो महसुस भयो नि तर अहिले आएर मैले त्यो मेरो मुक्तकहरू हेर्छु नि त्यति अहिले हेर्दाखेरि मलाई लाग्छ कि मैले मुक्त लेखेको मुक्तक होइन त्यो मुक्तकै होइन भन्छु त्यही भएर त्यहाँ मैले पहिला लेखेको तिनीहरूलाई चाहिँ म चाहिँ भावना मात्रै भन्छु किनकि मुक्तक भन्दिनँ म त्यसलाई किनकि मैले मलाई मुक्तकको
नियमहरू थाहा भयो होइन कसरी लेखिन्छ भन्ने त्यो थाहा भयो त्यही भएर चाहिँ त्यति बेलाको चाहिँ त्यही भएन तर म पोख्त छैन है किनकि म आफूलाई अझै पनि सिकाउनु भन्न रुचाउँछु किनकि साहित्य सिकेर कहिले पनि सकिँदैन र सिकिँदैन पनि होइन म अझै पनि साहित्यमा बामै सर्दैछु भन्न चाहन्छु आफूलाई एकदमै राम्रो कुरा प्राय अलिकति जान्ने मान्छेले भन्ने यही हो म सिकारु हुँ म सिक्दैछु साहित्य कहिल्यै सिकेर सकिँदैन त्यो यथार्थ पनि हो र सत्य बोल्ने मान्छेले जहिले पनि त्यो भन्छ नभए अलिकति जान्ने मान्छेले किन म पूर्ण छु भन्न पनि सक्ला तर तपाईँ भन्नु भएन म तपाईँलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु आफूले साहित्यको आँगा भनौँ न साहित्यमा टेकेर जुन कुरा बोल्नुभयो मलाई एकदमै चित्त बुझ्यो त्यसको लागि यहाँलाई म मेरो आत्मसम्मान आत्मादेखि नै सम्मान टक्न चाहन्छु र यहाँले गजल लेख्न सिकाउनु भयो मुक्तक लेख्न सिकाउनु भएको छैन हाइकु लेख्न सिकाउनु भयो सेन्यु र ताङ्का पनि सिकाउनु भयो अब मुक्तकको बारेमा संक्षिप्त रूपमा लेख्न सिकाइदिनुहोस् न त मुक्तक लेख्नको लागि चाहिँ हामीले चाहिँ चारवटा हरफमा लेखिन्छ होइन मुक्तक हजुर चार लाइनमा मुक्तक लेखिन्छ यसमा चाहिँ तुक चाहिन्छ मुक्तकमा तुक चाहिन्छ उता रदीफ काफिया चाहिए जस्तै काफिया नभई हुन्थेन रदीफ नभए पनि हुन्थ्यो यसमा तुक हुनैपर्छ तुक हुनैपर्छ यसमा पनि त्यही पूर्ण आंशिक एकाछरी नै तुक लाग्छ यता पनि जस्तै म एउटा के अरे मुक्तक सुनाउँछु डाँडा पाखा उकाली ओह्राली खोली मनपर्छ नेपाल अनि नेपालीको बोली मनपर्छ परदेश बसेर भोलि नसोच्नु है नेपालमा अझै पनि पहिरनमा मलाई गुनियो चोली मनपर्छ यो चाहिँ मुक्तक भयो चोली हजुर तुक आयो यसमा चाहिँ तुक त्यही हो खोली बोली र चोली मुक्तक लेख्दाखेरि चाहिँ अघि पनि मैले भनिसकेँ अगाडिको हरफले चाहिँ उठान गर्नुपर्छ होइन अनि दोस्रोले चाहिँ त्यही त्यसमै समर्थन गर्नुपर्छ अनि तेस्रो स्वतन्त्र भएर चौथोले चाहिँ प्रहार गर्ने हो यति हो त्यति भएपछि तुक राखेरै मुक्तक लेखिन्छ तुक बिना मुक्तक हुँदैन तुक बिना मुक्तक हुँदैन पक्का हुँदैन दुई हजार चौधमा जान्छ मेरो पाउनुहुन्छ किनकि गर्दिनँ त्यति बेला मैले लेखेको त्यो बेलाको मेरो लागि मुक्तक थियो होइन तर अहिले आएर मैले जब मुक्तकलाई चिनेँ होइन अनि नियम बुझेँ अनि मलाई लाग्छ त्यो मेरो मुक्तक थिएन किनकि त्यो मेरो भावना मात्रै थियो एकदम राम्रो कुरा गर्नु मलाई चित्त बुझाउनु भयो आज किनकि जसले आफ्नो गल्तीलाई चाहिँ मैले गल्ती गरेँ त्यो तपाईँको गल्ती हो नि मुक्तक भनेर तपाईँ लेख्नुभयो मुक्तकै भएन होइन तपाईँ गल्ती भयो नि त्यहाँ त तर तपाईँले अहिले आएर स्वीकार्नु भयो तपाईँ महान मान्छे हो किनकि जसले गल्ती स्वीकार्छ नि त्यो मान्छे सफल हुन्छ ख्याल गर्नु भएको छ हुनसक्छ किनभने तपाईँले त्यसमै घमण्ड गरेर बस्या भए तपाईँ कहिले पनि मुक्तक लेख्न सक्नुहुन्थेन मैले सक्छु नि स्वीकार्छु नि मैले त्यो मेरो मुक्तक त्यति बेला लेखेको मुक्तक मेरो यही मुक्तक ठिक छ भनेर मैले त्यतिमै सीमित भएको भए म आज यहाँ आइपुग्थेन मैले मुक्तकबाट गजल लेख्न सिक्थिनँ मैले मुक्तक लेखेर मुक्तक पछि मात्र मैले गजल लेख्न सुरु गरेको अहिले चाहिँ म जे होस् धेरै राम्रो त भन्न सक्दिनँ तर पहिलाभन्दा चाहिँ हजुर पहिलाभन्दा चाहिँ अलिकति एउटा दुइटा सिँढी माथि चढेछु होइन तर पनि म अझै पूर्ण छैन पोख्त छैन म त्यही भन्छु म धेरै लामो बसाइ गर्न चाहन्न किनकि अब म सुरुमा अलिक टाठो बोलेँ यहाँलाई अलिक अप्ठ्यारो पनि पारेँ म त्यसमा मैले आत्मआलोचना गरेँ किनकि तपाईँको शब्दहरूले मलाई अलि चिच्याउन उत्प्रेरणा गरेका हुन् हो कि होइन भन्नुहोस् त स्वीकार्नुहुन्छ हजुर स्वीकार किनकि तपाईँ जतिको लेखकले म सिक्दैछु म केही होइन भन्दाखेरि मलाई अलिकति रगत उम्लेर आयो जसबाट प्रेरणा पाएर सयौँ हजारौँजना गुरु मानिसकेँ होला नि तपाईँलाई अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा मैले त्यो कुरा गेस गर्न सजिलै सक्छु तपाईँका गजलहरू मुक्तकहरू हाइकु सेन्यु र तान्का देखेर र लामो गराउन चाहन्न म आजको बसाइलाई यहाँले साहित्यिक गुरु कसलाई मान्नुहुन्छ कोही मानेर गर्नु भएको छ कि यति हुन्छ नि कसरी गुरु मानिन्छ नि केही कुरा सिक्नुलाई बिना गुरुको शिक्षा अपुरो भनिन्छ तर त्यसको लागि चाहिँ म त गुरु त अब कसलाई भनौँ म चाहिँ अब
साहित्यलाई नै गुरु मान्नुपर्छ मान्छु म कुनै व्यक्तिलाई मानेर गर्नुभएको छैन म मान्दिनँ किनकि मेरो साधनाले मात्रै म यहाँसम्म आइपुगेँ सही कुरा गर्नु म साहित्यलाई नै मान्छु आफ्नो गुरु एकदमै मिठो हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो यसको लागि विशेष धन्यवाद हाम्रो स्टुडियोसम्म आइदिनु भयो त्यसमा पनि धन्यवाद यति सरल तरिकाले गजल मुक्तक हाइकु सेन्यु र तान्का लेख्न सिकाइदिनु भयो बुझ्नेले बुझ्नुभयो कतिपय नबुझ्नेले हामीले यो भिडियो पोस्ट गरेपछि कमेन्ट गर्न सक्नुहुन्छ त्यहाँबाट पनि जवाफ दिन सक्नुहुन्छ सक्छु नि जति भने नि सक्छु नि म हजुर अनि उहाँहरूले भन्नुहुन्छ नि कतिपयले त हामी कहाँबाट भेट्ने गीता अधिकारीले भन्नुहुन्छ गो टिभीको यो भिडियो हालेको हुन्छ हामीले गीता अधिकारजीसँगको अन्तर्वार्ता त्यसको तल कमेन्ट गरिदिनु होला र उहाँलाई चाहिँ सोध्नु होला उहाँले सजिलै सिकाउनुहुन्छ हुन्छ हजुरहरूले होइन हाम्रो गो टिभीको यो अन्तर्वार्ता हेरेर हजुरहरूले नबुझेको कुरा छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ म हजुरहरूको हरेक कुराको जवाफ दिन चाहिँ म तयार छु म कहिले पनि पछि हट्दिनँ कस्तो राम्रो मान्छे एकदम आभार व्यक्त गर्न चाहन्छु हजुरको अगाडि हामी त केही पनि होइन साहित्यको लागि होइन तर पनि यति धेरै हामीलाई समय दिनुभयो हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो त्यति टाढादेखि यहाँसम्म आइदिनु भयो यहाँलाई म सधैँ यहाँको साहित्यिक भविष्यको उज्जवल कामना गर्न चाहन्छु र यहाँसँग यस्तै भलाकुसारी गर्ने दिनहरू आगामी दिनमा पनि आइरहोस् र यहाँलाई फेरि मैले अन्त्यमा एउटा कुरा सोध्न चाहन्छु यहाँ अहिले कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ के गरिराख्नु भएको छ साहित्यको लागि त्यो पनि छोटकरीमा एकदम छोटकरीमा बताइदिनु होला म चाहिँ हुन त थुप्रै संस्थामा छु तर म उनीहरूको नाम लिन चाहन्न किनकि म अहिले गुलमेली अनलाइन टिभीको व्यवस्थापक छु म त्यति भए पुग्छ मलाई अरू केही पनि चाहिँदैन सन्तुष्ट हुनुहुन्छ गुलमेली अनलाइन टिभीबाट एकदम सन्तुष्टी छु कार्यक्रमहरू के गर्नुभएको छ त गुलमेली अनलाइन टिभीमा हामीले चाहिँ रचना वाचन कार्यक्रम गर्नेछौँ नियमित गरेछौँ त्यसमा चाहिँ सरु भण्डारी म्याम आउनुहुन्छ म आउँछु अनि आजबाट कमला भण्डारी म्याम पनि आउनुभएको छ र साँझमा चाहिँ खेम कान्छा मगरज्यूले चाहिँ पौने छबाट सातसम्म चाहिँ लोकचौतारी कार्यक्रम चलाउनुहुन्छ र फेरि बेलुकी 8 बजे र 9 बजे चाहिँ हाम्रो हजुर 9 बजेसम्म चाहिँ हाम्रो गायिकाहरू छन् केसरी घरती मगर तारा घरती रमिला मगर उनीहरूले चाहिँ लोकचौतारी कार्यक्रम चलाउनुहुन्छ यदि हजुरहरू हेरिराख्नु भएको छ यो हेर्नुहुन्छ पक्कै पनि कुनै पनि दिन हजुरहरू आएर हाम्रो त्यो लाइभमा जोडिएर दोरी गाउन पनि सक्नुहुन्छ कस्तो राम्रो निकै मन पऱ्यो मलाई तपाईँको कुरा व्यवस्थापक हुनुहुन्छ गुलमेली अनलाइन टिभीको कार्यक्रम व्यवस्थापक हरेक कुरा व्यवस्था गरिराख्नु भएको छ संजोग भनौँ कि यहाँको आफन्ती भनौँ माइन्ड नगरिदिनु होला सबै मगर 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 जुटाउनु भएको छ गीत गाउनु के हो यो संजोग हो कि अब के भनौँ संजोग जाति हजुर हजुर जोसँग जति क्षमता छ नि त्यो नै अगाडि आउँछ मैले चाहिँ मगर भनेर उनीहरूलाई टिपेको पनि होइन किनकि मैले नै खोजेको उनीहरूलाई होइन मैले चाहिँ विष्णु घरती मगरज्यूलाई खोजेँ पहिला होइन उहाँलाई खोजेँ अनि उहाँले चाहिँ लोकचौतारी कार्यक्रम चलाउनु भयो राम्रो चलाउनु भएको थियो पछि आफ्नो काम व्यस्तताले गर्दाखेरि चाहिँ के व्यस्तताले गर्दा चाहिँ अलि दिन हामीबाट ओझेल हुनुभएको छ तर बेला बेलामा आउनुहुन्छ उहाँ त्यसपछि मैले खेम कान्छा मगरलाई गाउन लगाएँ होइन उहाँले पनि राम्रो चलाउनुहुन्छ प्रोग्राम त्यसपछि केसरी घरती मगर अनि केसरी घरती मगर पछि रमिला मगर त्यसपछि चाहिँ तारा घरती अझै पनि छन् गाउने गायिकाहरू चाहिँ मैले खोज्दैछु लाइनमै राखेको छु खाली हुन चाहिँ दिन्न किनकि पक्का दिन्न उनीहरूले भन्छन् म आज आउन पाउन भनेपछि मैले उसको ठाउँमा ऊ जसरी नै मैले चाहिँ कार्यक्रम सञ्चालन गर्छु म चाहिँ जो आफ्नो हजुर आफ्नो जिम्मेवारीबाट चाहिँ पछि हट्दिने बोल्नु पर्छैन कस्तो खुसी लाग्यो मलाई आज हेर्नुहोस् त गुलमेली अनलाइन टिभीको कार्यक्रम व्यवस्थापकज्यू साहित्यमा यति अगाडि हुनुहुन्छ हुँदाहुँदा हङकङमा बस्नुहुन्छ नेपालमा रहेका गायिकाहरूलाई नव गायिकाहरू हो उहाँहरू हजुर नव गायिका हो
नवगायिकाहरूलाई टपक्क टिपेर ल्याएर कार्यक्रम चलाउने जिम्मेवारी दिनुभएको छ। हजुर, राम्रो चलाइराख्नु भएको छ। उहाँहरूले पनि राम्रो चलाउनु भएको छ, खुसी छु। उहाँहरूको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु म। केही नयाँ कार्यक्रम ल्याउँदै हुनुहुन्छ कि त्यति लोकगीत अनि साहित्य वाचन सिर्जना वाचन मात्रै हो कि अरू केही नयाँ कार्यक्रम ल्याउँदै हुनुहुन्छ? यहाँ त व्यवस्थापक हुनुहुन्छ। हजुर, हामीले चाहिँ क्विज ल्याउँदैछौँ अब अलि दिनमा, अनि त्यसपछि चाहिँ अब तिज आउँदैछ होइन, तिजको लागि चाहिँ तिजको लागि महिलाहरूलाई लक्षित गरेर होला। अब अहिले चाहिँ जेठ महिना भयो, असारबाटै म चाहिँ त्यो कार्यक्रमतिर लाग्नेछु। हजुर, त्यही भन सबै कुरा खुलाउँदाखेरि पनि यहाँको गोपनीयता भङ्ग हुन्छ। एक गीता अधिकारीजीले त तिजको बारेमा यो कार्यक्रम ल्याउँदै हुनुहुन्छ, अहिलेबाट थाहा भयो, नयाँ हुँदैन भोलि बिहान हुँदैन नि, त्यही भएर लुकाउनु भयो। हजुर, एकदम एकदम तपाईँसँग वाक चतुर्यता छ, तपाईँले बोलीलाई एकदम कन्ट्रोल गरेर बोल्नु हुँदो रहेछ, आफ्नो ठाउँ राखेर बोल्नुभयो, म एकदम खुसी छु। कारण आउने कार्यक्रमको बारेमा एउटा बताइदिनु भयो, एउटालाई सस्पेन्स राख्नुभयो, त्यो अवश्य पनि सफल होस्। यहाँको कार्यकाल एकदमै सफल होस्, सबैले स्मरण गर्न योग्य व्यक्ति हुनुहुन्छ। र अन्त्यमा हामी छुटिनुपर्छ, केही यहाँलाई मनमा लागेको कुरा, केही भन्न मन लागेको कुरा, केही छुटाउनु भएको कुरा केही छ भने भनिदिनु होला हाम्रो आदरणीय दर्शकबिनहरूलाई। म के भन्न चाहन्छु भने यो गुलमेली अनलाइन टिभी टिभीको फेसबुक पेजलाई चाहिँ हजुरहरू सबैले हेरेर लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र हाम्रो गुलमेली अनलाइन टिभीको युट्युब च्यानल गो टिभीलाई सब्सक्राइब गरिदिनु होला। र त्यति हो, अरू जोडिनु होला, हामीसँगै जोडिनु होला। हजुर, एकदम माथि हुनुहुन्छ यहाँ, किनभने रोकी रोकी बोल्नुहुन्छ, अड्काली अड्काली, जो कि मान्छेलाई सस्पेन्स राखिराख्नुहुन्छ। एकदम एकदमै आभार व्यक्त गर्न चाहन्छु, हाम्रो प्रगतिको कामना, यहाँलाई पनि एकदमै प्रगतिको कामना होस्, आगामी दिनमा पनि यहाँसँग यसरी नै भलाकुसारी गर्न पाइयोस्, यहाँका मिठा मिठा सिर्जनाहरू पढ्न पाइयोस् भन्दै आजको लागि बिदा हुँ कि कसो गरौँ, केही भन्न छुट्याएको छ भने भनिहाल्नु होला। होइन, ठिकै छ, बिदा नै हुँ। हजुर, यस बसाइबाट आजको लागि म कार्यक्रम प्रस्तोता नारायण भण्डारी आर्यन र आजका हाम्रा विशेष अतिथि गीता अधिकारीजी, जो चाहिँ साहित्यमा अहिले हङकङमा एकदमै जल्दो बल्दो हुनुहुन्छ, एकदमै चर्चित हुनुहुन्छ, उहाँलाई पनि आजको यस विशेष बसाइको लागि म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र आजको बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण भण्डारी आर्यन र गीता अधिकारीजी बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।